हेलो सम्पूर्ण साथीहरुमा नमस्कार। हजुरहरु अहिले हेर्दै हुन्छ टेक्निकल बन युट्युब च्यानल र म हजुरहरुको साथमा छु भुवन भट्टराई। हजुरहरु आइफोन युजर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्न सक्नुहुन्छ हजुरहरुले हजुरहरुको फोन चाँडै फुल भएको छ, स्टोरेज फुल भनेर आइराख्छ भने, हजुरहरुको iCloud फुल भनेर आइराख्छ भने हजुरहरुले जान्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। स्टोरेज फुल भनेर यसरी यहाँ हजुरहरुलाई मेसेज दिइराखेको हुन्छ, हजुरहरुलाई यहाँ सेटिङमा नोटिफिकेसन आइराखेको हुन्छ। त्यसको लागि सिम्पल हजुरहरुले आफ्नै मोबाइलबाट पनि त्यो iCloud मा भएको डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरुले सफारी ओपन गर्नु। सफारी ब्राउजरमा गइसकेपछि हजुरहरुले हेर्न सक्नुहुन्छ यहाँ www.icloud.com लेख्नु। यसलाई यति लेखिसकेपछि सर्च गर्नु। सर्च हुन केही टाइम लाग्यो अनि त्यसपछि यस्तो अप्सन आउँछ। हजुरहरुले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि फोटोमा जानुपर्ने हुन्छ। फोटोमा गइसकेपछि हजुरहरुको यो iCloud मा भएको फोटोहरु फोनमा पनि रहिराखेको हुन्छ। त्यसैले हजुरहरुले यहाँबाट यो फोटोहरुलाई हजुरले हटाउन सक्नुहुन्छ। 1 बाइ 1 डिलिट गर्न सक्नुहुन्छ अथवा डेट बाइ डेट डिलिट गर्न सक्नुहुन्छ। हजुरले यहाँ सिम्पल हेर्नु होला, यहाँ सिलेक्ट भन्ने छ। सिलेक्टमा यहाँ हजुरले यसमा सिलेक्ट यहाँ तल दिएको छ, यसमा क्लिक गर्नुभयो भने पुरै मार्क हुन्छ। अथवा 1 बाइ 1 गर्न चाहनुहुन्छ भने हजुरहरुले चुज गरेर यसरी 1 बाइ 1 पनि गर्न सक्नुहुन्छ। हेर्नु होला, यसरी एउटा गरेर म देखाउँदै छु। डिलिट गर्नु। डिलिट गरिसकेपछि यसलाई डिलिट गरिदिने। यसले गर्दा हाम्रो स्टोरेज हामीले खाली राख्न सक्छौं र भरसक हजुरहरुले सक्दासम्म हजुरहरुले यहाँ सेटिङमा गएर यहाँ गइसकेपछि iCloud भित्र जानु होला। iCloud मा गइसकेपछि हजुरहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो फोटोको अप्सनमा क्लिक गरेर यो माथिको जुन छ iCloud फोटो यसलाई अफ राख्नु होला। यसलाई अन राख्यो भने सबै हाम्रो फोनमा भएको जम्मा 5 GB पाउने हामीले आइफोनमा पाउने भनेको 5 GB हो एक्स्ट्रा iCloud अकाउन्टमा हाम्रो एप्पल आइडीमा। त्यो चाहिँ नि हाम्रो फोटोले फुल गरिदिन्छ। त्यसको लागि यसलाई अफ गर्नु होला र यसलाई अफ गरेर हजुरहरुले जुन मेन चाहिने कुरा हो, मेलहरु, कन्ट्याक्ट्स अनि हजुरलाई के चाहिन्छ, मेसेजहरु, यो नोटिफिकेसन नोटिसहरु, यसलाई चाहिँ हजुरले अन राख्नु होला र यो फोटोलाई चाहिँ हजुरले अन नराख्नु होला। फोटोलाई अन राख्नु हो भने हजुरहरुको स्टोरेज चाँडै फुल हुन्छ। हस् त, सानो जानकारी दिएको थिएँ, मैले जानेको कुरा सेयर गरेको थिएँ। हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र बाँकी यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने आगामी दिनमा यस्तै भिडियोहरु हजुरहरुमा आइराख्ने छ। हजुरहरुले सब्स्क्राइब गर्नुभयो भने त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला र आगामी आउने दिनहरुमा यस्तै भिडियोहरु हेर्नु होला। हस्त हुन्छ, धन्यवाद। जय नेपाल।